program is sponsored by Mates Education, Putali Sadak, Kathmandu. Edu Consultancy, Putali Sadak, Kathmandu. Trusted name for US education. वास मिडियाको प्रस्तुति कार्यक्रम एब्रोड विशेषमा स्वागत गर्दछु म कैलाश पोखरेल दशमिन कार्यक्रम एब्रोड विशेषमा हामीले तपाईहरुकै स्टडी एब्रोड र करियर सम्बन्धी विषयवस्तुहरुमा केन्द्रित भई विविध जानकारीहरु प्रस्तुत गर्दै आइरहेका छौं आज हामी नेपाल शैक्षिक परामर्श संघ ECAN ले आयोजना गरेको 10 औं ECAN एजुकेशन फेयरका विषयमा जानकारी लिएर उपस्थित भएका छौं ECAN-ले विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई सम्पूर्ण जानकारी प्रदान गर्ने हेतुले राजधानीको विकृति मण्डपमा एक ग्रान्ड एजुकेशन फेयरको आयोजना गरिरहेको छ ECAN-को 4 दिने यस शैक्षिक मेलामा के हुँदैछ र यो मेलाबाट विद्यार्थीहरू कसरी लाभान्वित हुँदैछन् यसै विषयलाई समेटेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा शुक्रबार 10 औं ECAN एजुकेशन फेयरको उद्घाटन सत्रबीच पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलले मेलाको उद्घाटन गरेका हुन् मेलाको उद्घाटन सत्रमा शिक्षा सचिव नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधि अभिभावक सङ्घ नेपालका प्रतिनिधि प्राध्यापक सङ्घका प्रतिनिधि तथा विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो कार्यक्रममा बोल्दै पर्यटन मन्त्री आनन्द पोखरेलले परामर्श व्यवसायहरूले कमिसनका लागि काम गर्ने भन्दा पनि नेपालको शिक्षालाई गुणस्तरीय बनाउनतर्फ लागि पर्न अनुरोध गरेका थिए हामीले मन्त्री पोखरेललाई विदेशीका शैक्षिक जनशक्तिलाई नेपाल फर्काउन सरकारको के पहल हुन्छ त भनेर सवाल गरेका थियौँ बाहिर नजान बेरोजगार नहुन् भनेर हामीले शैक्षिक लोनको व्यवस्था गरेका छौँ सरकारको सुरुवात यही नै हो कम्ती मुलुकमा राख्नको लागि त्यस कारण तपाईँ सरकारको सरकारले के गर्नुपर्छ कङ्क्रिट आइडिया लिएर क्यान आओस् म तपाईँले शिक्षा मन्त्रीज्यूले त्यसलाई पिडियो गरेर म क्यामेरा पिकअप गर्छु आउनु पर्यो नि त यतिको युवा दिमागले त्यसै गरी कार्यक्रममा बोल्दै ECAN-का अध्यक्ष प्रकाश पाण्डेले कुनै पनि नेपाली विद्यार्थी सूचनाका अभावमा विदेशमा गई दुःख पाउने परिस्थिति आउन नदिन आफूहरू सधैँ सजग रहेको बताएका थिए नेपालबाट कोही विदेश जाँदैछ भने तिनीहरू कम्तीमा जानकारीका कमीका कारणले गर्दा विदेश जाने परिस्थिति विदेशमा गएर दुःख पाउने परिस्थिति नहोस् भन्नको लागि हामी सधैँ सजग छौँ र आगामी दिनमा पनि ECAN र ECAN मेम्बर मार्फत विद्यार्थी अभिभावक अनि अन्य सरकारवालाहरूलाई हामीले सुशिक्षित गर्ने अभियानमा हामी निरन्तर लागिरहनेछौँ शुक्रबारदेखि 4 दिनसम्म आयोजना हुने शैक्षिक मेलाबाट विद्यार्थी तथा अभिभावकहरूले एकै छातामुनि बसी विभिन्न देशका शैक्षिक संस्थाहरू त्यहाँ प्रदान गरिने कोर्स छात्रवृत्ति लगायतका विषयमा जानकारी हासिल गर्न सक्ने बताइएको छ शैक्षिक मेलामा नेपाली विद्यार्थीहरूको चल्तीका शैक्षिक अन्त्य मुलुकहरू जापान अमेरिका अस्ट्रेलिया इन्डिया न्युजिल्यान्ड लगायतका देशका शैक्षिक संस्थाहरूको आधिकारिक प्रतिनिधिहरूको सहभागिता रहेको छ क्विन्सफोर्ड कलेजको प्रस्तुतिकरणमा ECAN-द्वारा आयोजित 10 औं शैक्षिक मेलाको व्यवस्थापन वान अफ इभेन्ट्स एन्ड मिडिया सोल्युसनले गरेको छ मेलाको पहिलो दिन शुक्रबार झन्डै 25,000 विद्यार्थी तथा अभिभावकहरूले मेलाको प्रत्यक्ष अवलोकन गरेका थिए 4 दिने उक्त मेलामा 1,00,000 बढी आगन्तुकहरूले मेलाको अवलोकन गर्ने बताइएको छ तपाईँहरू अहिले वाच मिडियाको प्रस्तुति कार्यक्रम एब्रोड विशेष हेर्दै हुनुहुन्छ दशमिन अब पालो भएको छ छोटो ब्रेकको ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ Studying in Australia is no more imagination. We make it possible. Come to Mates Education. We also provide IELTS preparation classes. For more details, Mates Education, Putali Sadak, Kathmandu. Branch office, Shahid Chowk, Narayangarh, Chittoon. Welcome to the Next Education Consultancy. We provide classes for IELTS, PTE and abroad study counselling for Australia and New Zealand. The Next Education Consultancy. Head office, Putali Sadak, Kathmandu. Branch office, Narayangarh, Chitwan and Butwal. We are the next. दशमिन कार्यक्रम एब्रोड विशेषमा यहाँहरूलाई पुनः स्वागत छ अहिले हामी मेट्स एजुकेसनको प्याभिलियनमा छौँ मसँग हुनुहुन्छ मेट्स एजुकेसनको एमडी प्रकाश पाण्डे हामी उहाँसँग बुझ्दैछौँ उहाँले यहाँबाट कुन कुन देशको लागि परामर्श गर्दै हुनुहुन्छ भनेर पाण्डेजी यहाँ स्वागत छ कार्यक्रममा हजुर धन्यवाद अहिले यहाँहरू इन्स्टलाखेर बसिरहनु भएको छ क्यारे कस्तो विद्यार्थीको भिजिट आज मेलाको उद्घाटनको दिन हो आज स्वभावैले कम्पेरिटिभली सुरुवातको दिन भएको अरू थप दिन भएको हिसाबले भिड कम्पेरिटिभली पहिलो दिनमा अलिकति कम हुने गर्छ चर्चा बढी हुने गर्छ आज अहिले विद्यार्थीहरूको फ्लो बिस्तारी बढ्न सुरु गरेको परिस्थिति छ हामीले भिजिटरहरू राम्रो मात्रामा आउन सुरु गरेको पाएका छौँ अत्यन्त केही सीमित विद्यार्थीहरूसँग कुराकानी गर्ने मौका पायौँ उहाँहरू अत्यन्त विदेश पढ्न जाने या नेपालमा पढ्ने यी अवसरहरू वास्तवमा यी मेलामा यत्र धेरै स्थलहरूमध्ये मेट्स नै किन लगायत विषयहरूमा उहाँहरू एकदमै स्पष्ट
हुने चाले कुराहरु कानी गर्न रुचाउनु भएको हामीले पायौं तपाईं ECAN को अध्यक्ष पनि हुनुहुन्छ हैन यसो हेर्दाखेरि चाहिँ ECAN को अध्यक्ष भन्दाखेरि सुरुमा बस्नु पर्ने हो तब अन्तिममा बस्नु भएको छ अहिले यसै यति बेला जस्तो विद्यार्थीहरु चाहिँ यो अन्तिम सम्म किन आइपुग्नु तपाईको स्टलमा प्याभिलियनमा चाहिँ के बुझ्न आउने हैन चाहिँ म संस्थाको अध्यक्ष छु त्यही भएर मैले प्रिभिलेज ठाउँ भन्दा पनि अन्तिममा बसेपछि मलाई लाग्छ साथीहरुको कमेन्ट नहुनु पर्ने हो दोस्रो जानकारी लिन चाहने विद्यार्थी सुरुवातमा हुन अन्तिममा हुन जहाँ पनि लिन्छन् र फेरि मेट्स आफैमा अस्ट्रेलिया न्यूजील्यान्ड को काम गर्ने र विशेष गरी ती देश जानको लागि मेट्स एउटा इनिभिटेबल नाम हो अनि त्यसले गर्दाखेरि पनि मेट्स को पेभिलियनमा नछिरिकन यहाँ जानकारी नलिकन अस्ट्रेलिया पढ्न जाने चाहने विद्यार्थीहरूको जुन उत्सुकता छ इच्छा चाहना छ या जानकारी लिने जुन उनी उहाँहरूले कोसिस गरिराख्नु भएको हुन्छ त्यो कोसिस भनेर पूर्ण रहँदैन त्यो भएर पनि यो अन्तिममा बस्दै गर्दाखेरि पनि विद्यार्थी अभिभावकहरूले मेट्सको यो पेभिलियनमा आएर जानकारी लिनुहुन्छ भन्ने कुरामा ढुक्क छौँ र त्यही अनुसारको भनौँ हामीले यसो व्यवहार पनि विद्यार्थी र अभिभावकबाट पाइराखेका छौँ क्यानको दसौँ शैक्षिक मेलाको प्रेजेन्ट गरेको छ क्विन्सफोर्ड कलेज अस्ट्रेलियाले यहाँनिर क्विन्सफोर्ड कलेज अस्ट्रेलिया लगायत विदेशका विभिन्न कलेज युनिभर्सिटीहरूको सहभागिता रहेको छ अहिले हामीसँग हुनुहुन्छ क्विन्सफोर्ड कलेज अस्ट्रेलिया कि सुम्नी पार्क हामी उहाँसँग के बुझ्ने कोसिस गरिरहेका छौँ कस्तो भइरहेको छ फेरि भन्ने विषयमा वेलकम टु आवर प्रोग्राम थ्याङ्क्स फर इन्भाइटिङ अस हाउ इज द रिस्पोन्स अफ द स्टुडेन्ट इन युर पेभिलियन इन दिस मोमेन्ट So we have participated in this ECAN program to expand the opportunity for Nepalese students mm-hmm. to come and study Queensford College so they can experience the living in Australia mm-hmm. as well as having a quality training and studies. What sorts of courses are you providing to the Nepalese student in this moment? At the moment, we do have diploma and advanced level program and we offer accounting, business, leadership and management, and cookery and hospitality. There are lots of colleges in Australia. Why are Nepalese to study in your college, or Queensford College? I am pretty sure that we provide top quality program. And also we have a very experienced industry trainers who can support the students training as well as other general inquiries. As the students coming from overseas, they experience lots of difficulties, not just the studies and living and all sort of areas. And I'm sure we can provide all this supportive information for the students. तस्मिन कार्यक्रम एब्रोड विशेषमा यहाँलाई पुनः स्वागत छ अहिले हामी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आयोजना गरिरहेको दसौँ एजुकेसन फेयरको प्रमोसन गर्ने क्रममा चाहिँ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसमा आइपुगेका छौँ अहिले हामीसँग हुनुहुन्छ एक्सपर्ट एजुकेसनका डाइरेक्टर खेमराज सङ्गौला उहाँसँग हामी कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद जस्तो एक्सपर्ट एजुकेसन चाहिँ कुन देशका लागि भनौँ न अलिकति चाहिँ ख्यातिप्राप्त छ तपाईँहरू कुन देशको लागि काउन्सिलिङ गर्नु भएको छ एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिस इटसेल्फ चाहिँ अस्ट्रेलियन बेस्ड कन्सल्टेन्सी हो र यसले चाहिँ खालि अस्ट्रेलियाको लागि मात्रै विद्यार्थीहरूलाई परामर्श दिने गर्दछ हाम्रा विभिन्न दसवटा शाखाहरू छन् अस्ट्रेलियामा पाँचवटा र नेपालमा पाँचवटा यी सम्पूर्ण दसवटा शाखाहरूबाट चाहिँ अस्ट्रेलियामा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यथेष्ट इन्फर्मेसनहरू र यथेष्ट इन्स्टिट्युसनहरूमा चाहिँ हामीले परामर्श प्रदान गर्ने गरेका छौँ दशमिन अहिले हामी गोल्डन गेट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको स्टलमा छौँ उहाँहरूले अहिले स्टल राखेर बस्नु भएको छ यो मेलामा र विद्यार्थीहरूलाई के कस्ता परामर्शहरू दिइरहनु भएको छ हामी गोल्डन गेटका एमडी रमेश बगलसँग के बुझ्ने कोसिस गरिरहेको छौँ स्वागत गरौँ उहाँलाई स्वागत छ धन्यवाद कैलाशी अहिले तपाईँहरू स्टल राखेर बसिरहनु भएको छ यहाँ तपाईँहरू कुन कुन देशको लागि परामर्श प्रदान गर्नु भएको छ हामीले विशेष गरी अस्ट्रेलिया न्युजिल्यान्ड र युएसको लागि काउन्सिलिङ दिन्छौँ अहिले हामीले सबभन्दा बढी फोकस चाहिँ अस्ट्रेलियाको लागि गरिरहेछौँ कस्तो छ विद्यार्थीहरूको फ्लो अहिले मेलामा विद्यार्थीको फ्लो चाहिँ एकदमै उत्साहजनक छ हामीले विगतको फेयरहरूभन्दा अझ राम्रो पाएका छौँ जस्तो यो फेयरमा चाहिँ अरू कन्सटेन्सीहरू पनि छन् के अरे यहाँ पासवर्ड भएर बसिरहेको गोल्डन गेटबाटै परामर्श लिनुपर्ने कारण के छ गोल्डन गेटबाटै परामर्श लिनुपर्ने कारण चाहिँ के भने गोल्डन गेट एउटा पुरानो संस्था हो र यसले चाहिँ खास एउटा स्पेसिफिक भएर चाहिँ करियर ओरिएन्टेड काउन्सिलिङ दिने काम गर्छ थ्याङ्क यू सो मच इडियु कन्सल्टेन्सीले मेनली युएसएको लागि र इन्डियाको केही कलेजहरूको लागि प्रमोसन गरिरहेको छ हामीले इन्डियाको बेङ्गलोरको आदित्य कलेज अफ इन्स्टिट्युसनमा काम गरिरहेका छौँ आदित्यमा चाहिँ विद्यार्थीहरू हामीले पहिले पनि पठाएका हौँ तिनीहरू सफल रूपमा अध्ययन गरिरहेका छन् र तिनीहरूको रेस्पोन्स पनि राम्रो छ युएसएका लागि हामीले धेरै काम गरेका छौँ र युएसएको आजको हाम्रो स्टलमा भिजिटर हेर्दा र इन्ट्रेस्टेड स्टुडेन्टहरूको
भिजिट हेर्दा एकदमै राम्रो मानिन्छ र धेरै विद्यार्थीहरू युएसए जानका लागि लालायित भएको पाइन्छ। दक्षिण इकानको दसौँ शैक्षिक मेलाको जानकारी दिने क्रममा अहिले हामीसँग ब्रिलियन्ट एजुकेसन एन्ड करियर सर्भिसेसमा अहिले हामीसँग हुनुहुन्छ ब्रिलियन्ट एजुकेसन करियर सर्भिसेसका म्यानेजिङ डाइरेक्टर राजेन्द्र बराल, उहाँसँग हामी छोटो कुराकानी गरेर गइरहेछौँ। यहाँ स्वागत छ। धन्यवाद। अहिले तपाईँहरू दसौँ शैक्षिक मेलामा स्टल राखेर बस्नु भएको छ, प्याभिलियन राखेर, कस्तो विद्यार्थी भिजिट? नेपालबाट जसले 10+2 सकेका र ब्याचलर सकेका विद्यार्थीहरूको चाहिँ बढी आगमन भएको देखिन्छ। तर यो मेला चाहिँ प्लस टू सकिएको ब्याचलर्स र मास्टर सकिएका विद्यार्थीहरूको लागि यो मेला उचित छ र त्यसले गर्दाखेरि अब नेपालमा होस् या विदेशमा होस् तर जो अध्ययन गर्न जान्छु भन्ने विद्यार्थीहरू चाहिँ केही उनीहरूको इच्छा चाहिँ यो मेलाप्रति आकर्षित भएको हो कि भनेर देखिएको छ। जस्तो ब्रिलियन्ट एजुकेसन चाहिँ कुन देशको परामर्शको लागि अलिक ख्याति प्राप्त छ? हामी अस्ट्रेलिया, युएस, न्युजिल्यान्ड, जापान र क्यानाडा यी कुराहरूलाई हामी इक्वल लगेका छौँ र हामीले भन्ने पनि गरेका छौँ, शिक्षा सबैको लागि पहिलो देश अनि विदेश। त्यही कारणले गर्दाखेरि हामीले यहाँ जाने विद्यार्थी भनेको अस्ट्रेलियामा धेरै विद्यार्थीहरू गएका छन्, ती विद्यार्थीहरू रिक्रुटमेन्ट हामी कहाँ गर्दछन्। जसपिन त्यसै गरी हामी अहिले उपस्थित भएका छौँ काठमाडौँ इन्फोसिसको प्याभिलियनमा। यहाँ चाहिँ हाम्रो काठमाडौँ इन्फोसिसका म्यानेजिङ डिरेक्टर राजेन्द्र रिजाल पुरै प्याभिलियन लिएर बस्नुभएको छ। उहाँसँग सोध्दैछौँ यो क्यान फेयर कस्तो भइरहेको छ भनेर। स्वागत गरौँ यहाँलाई। धन्यवाद सर। अहिले तपाईँहरू यहाँ भइरहेको काठमाडौँ इन्फोसिसले चाहिँ खास गरी कुन कुन देशको लागि परामर्श गर्ने गर्छ के छ? अहिले यसपालि हामीले काठमाडौँ इन्फोसिसले गर्ने भनेको अस्ट्रेलियालाई मेजर प्रमोट गरिरहेको अवस्था छ, त्यस पछाडि न्युजिल्यान्ड, त्यस पछाडि युएस र जापान, ती चारवटा कन्ट्रीहरूलाई विशेष स्टुडेन्टको प्रोफाइल प्रिफरेन्स र ब्याकग्राउन्डको आधारमा ती चारवटा कन्ट्रीहरूमा गरिएको छ। साथसाथै केआइसीले अहिले नयाँ लर्निङ केआइसी लर्निङ सेन्टर पनि डेभलप गरेको छ छुट्टै, जहाँ चाहिँ स्टुडेन्टहरूले स्पेसलाइज रूपमा चाहिँ आइएलटिएस, टोफल, पिटी, एसएटी, जिआरई, जिम्याटका क्लासेसहरू लिन सक्दछन्। नेपाल शैक्षिक परामर्श सङ्घ इकानको दसौँ यो शैक्षिक मेला प्रमोसन गर्ने क्रममा, यसको जानकारी दिने क्रममा चाहिँ अहिले हामी रोयल एजुकेसन फाउन्डेसनमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ रोयल एजुकेसन फाउन्डेसनका सिइओ विष्णु पाण्डे, उहाँसँग हामी के कुरा गर्दैछौँ, स्वागत गरौँ। स्वागत छ। धन्यवाद। जस्तो रोयल एजुकेसन फाउन्डेसन चाहिँ के विषयमा खासियत हो, तपाईँले खासमा कुन देशमा अध्ययनको लागि परामर्श गर्नुहुन्छ? सबभन्दा पहिला त हामी आज 13 वर्षमा हामी पुगेका छौँ। 13 वर्ष भयो रोयल एजुकेसनल फाउन्डेसनले आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको। युके, युएसए, अस्ट्रेलिया, न्युजिल्यान्ड, आयरल्यान्ड, इन्डिया र बङ्गलादेश जस्ता देशहरूमा चाहिँ हामी विद्यार्थीहरूलाई पढ्न पठाउँछौँ। हाम्रो विशेषता, हाम्रो फरक भनेको हामी इन्डिभिजुअल स्टुडेन्ट्सलाई उसको केस टु केस बेसिसमा एसेसमेन्ट गर्छौँ। स्टुडेन्ट्सहरूको आवश्यकता के हो, स्टुडेन्ट्स के को लागि विदेशमा जान खोजेको, र स्टुडेन्ट्सलाई त्यो विदेशमा उसले लिन चाहेको डिग्री कम्प्लिट गर्दा उसलाई फाइदा या बेफाइदाको भन्ने कुरामा चाहिँ हामी पहिले नै एउटा परामर्श दिन्छौँ। रोयलमा आउने बित्तिकै स्टुडेन्ट्सले एप्लाई गर्नुपर्छ भन्ने छैन, स्टुडेन्ट्सले करियर काउन्सिलिङसित रिलेटेड कुराहरूमा आएर आफूले जानकारी लिन चाहिँ सक्छन्। Studying in Australia is no more imagination. We make it possible. Come to Mates Education. We also provide IELTS preparation classes. For more details, Mates Education, Putali Sadak, Kathmandu. Branch Office, Sahid Chowk, Narayangarh, Chittoon. I'm the best. And I'm the best. You are the next. You are the best. Welcome to the Next Education Consultancy. We provide classes for IELTS, PTE and abroad study counseling for Australia and New Zealand. The Next Education Consultancy. Head Office, Putali Sadak, Kathmandu. Branch Office, Narayangarh, Chitwan and Butwal. We are the next. दर्शक, यहाँलाई पुनः स्वागत छ कार्यक्रम अपलोड विशेषमा। अहिले हामीसँग हुनुहुन्छ डब्लुआरआई ग्लोबलका एमडी प्रदीप मण्डल, उहाँले खासमा अहिले राफाल्स युनिभर्सिटीलाई प्रमोट गरिरहनु भएको छ। के विषय, यस विषयमा के बुझौँ, राफाल्स युनिभर्सिटी कस्तो युनिभर्सिटी हो भन्ने विषयमा हामी सम्बन्धित व्यक्तिहरू चाहिँ बुझ्छौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले तपाईँहरूले राफाल्सले प्रमोट गर्नु भएको छ, के अरे किन राफाल्स किन पढ्ने? सर, राफाल्स युनिभर्सिटीको बारेमा मैले भन्नुपर्दाखेरि अब अहिले कतिपय युनिभर्सिटीहरू इन्टरनेसनल आफूलाई के अरे सो गर्न गइ नै रहेछन् अथवा इन्टरनेसनल हुन गइरहेको छ, तर राफाल्स इट सेल्फ इन्टरनेसनल युनिभर्सिटी हो।
सो म एउटा इन्टरनेशनल ब्रान्डसँग जुड्नु हाम्रो लागि एउटा गौरवको विषय नै हो, डब्लुआरआईको लागि गौरवको विषय हो. सो म त्यसैले म प्राउडली भन्न सक्छु कि राफल्स युनिभर्सिटी एउटा इन्टरनेसनल युनिभर्सिटी हो, बिकज राफल्स युनिभर्सिटीको प्रेजेन्स नट ओन्ली इन इन्डिया, इन्डियामा मात्र होइन कि राफल्स युनिभर्सिटीको प्रेजेन्स इन अस्ट्रेलियामा पनि छ, दुबईमा पनि छ, सिङ्गापुरमा पनि छ. दशबिन इक्यानको 10 शैक्षिक मेलाको विषयमा जानकारी दिने क्रममा अहिले हामी आइपुगेका छौँ मोडल ग्लोबल भिजा कन्सल्टेन्सीमा. मोडल ग्लोबल भिजा कन्सल्टेन्सीबाट सिइओ हुनुहुन्छ हाम्रो मनोज पाण्डे सर, उहाँसँग हामी बुझ्न खोज्दैछौँ फेयर कस्तो भइरहेको छ र उहाँले यहाँनिर के कस्ता सर्भिसहरू दिइरहनु भएको छ भनेर. स्वागत छ यहाँलाई. धन्यवाद. कस्तो भइरहेको छ इक्यानको 10 मेला? आज अलिकति पानीले गर्दाखेरि पनि अलिकति भिजिटर हिजो अस्तिभन्दा अलिक कम नै छ. र अर्को कुरा चाहिँ के हो भनेपछि स्टुडेन्टहरूलाई चाहिँ मेन टार्गेट उनीहरूले अब स्याटरडेको लागि नै गरिरहेको छ. फ्राइडे अब अलिकति ओपनिङ गर्दा यताउता गर्दा लेट पनि हुन्छ. सो आई थिङ्क शनिबार सन्डे मन्डे सो राम्रै हुन्छ. जस्तो तपाईँहरू यहाँ स्टल प्याभिलियन राखेर बसिरहनु भएको छ, के अरे तपाईँहरू खासमा कुन देशको लागि चाहिँ विशेष प्रमोसन गर्नुभएको छ? बेसिकली अहिले तपाईँ अस्ट्रेलियाको चाम धेरै नै छ. लास्ट इयर भन्दा जुन फेयर लास्ट इयर न्युजिल्यान्ड र युरोपको धेरै थियो, यो वर्ष अस्ट्रेलियाको अलिकति एग्रेसिभ मार्केट गइरहेको छ. सो तर त्यही पनि जो स्टुडेन्ट अस्ट्रेलियाको लागि सुइटेबल हुन्छ अस्ट्रेलियाले गइरहेको छ, जो स्टुडेन्टहरू न्युजिल्यान्डको लागि छ तिनीहरूलाई हामीले त्यही अनुसार न्युजिल्यान्ड काउन्सिलिङ गरिरहेको छ. जो स्टुडेन्ट न्युजिल्यान्ड पनि एभाइलेबल हुन सक्दैन जुनको मार्क्स कम छ भने हामीले युरोपतिर उनीहरूलाई चाहिँ अलिकति हामीले चाहिँ एउटा गाइड चाहिँ गरिरहेको छ. अहिले तपाईँहरू विशेष गरी चाहिँ जर्मनलाई चाहिँ प्रमोट गरिरहनु भएको छ, के अरे जर्मन शिक्षालाई. अन्य पनि कन्सटेन्सीहरू छन् जसले जर्मन काम गरिरहेका छन् विद्यार्थीहरू, तपाईँकै कन्सटेन्सीमा आउनुपर्ने कारण के छ? होइन, सबभन्दा सर्वप्रथम पहिलो कुरा के हो भन्दाखेरि हामी कहाँ आउनु, हामीले स्टार्टअप गरेदेखि नै सिन्स 2009 वी हेभ बिन वर्किङ ओन्ली फर जर्मनी, पहिलो कुरा. दोस्रो, र मैले आफ्नो इभन कि आफ्नो क्यारियर स्टार्ट गर्दा पनि मैले जर्मनकै कन्सल्टेन्टको रूपमा स्टार्ट गरेको हो. र त्यसबाहेकको जर्मनीको केसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने, अब गभर्मेन्ट युनिभर्सिटिजहरू धेरै जसो छन् तर त्यसमा कुन विद्यार्थीलाई के कोर्समा फिट हुन्छ, कसको कहाँ एडमिसन चान्सेस बढी हुन्छ, त्यो सबै कुरा अनुभवले दिने हो. ऱ्यान्डमली एप्लिकेसन्सहरू पठाउँदैमा एडमिसन आइहाल्ने होइन. त्यसबाहेकको अरू कुराहरूमध्ये जस्तो कि तपाईँको यो भाषा शिक्षणकै केसमा, अब यहाँ जेनरल ल्याङ्ग्वेज सिकेर पनि त्यो उताको युनिभर्सिटीको इन्ट्रान्सहरूलाई हुन्न. त्यसबाहेक त्यो भइसके पछाडि चाहिँ यहाँबाट हामीले सिकाउँदा जुन कोर्सेसहरू छ ठ्याक्कै जर्मनीमा जुन लेभलको इन्टेन्सिभ कोर्सेसहरू हामी गर्छौँ त्यही क्वालिटीको कोर्सेस हामीले नेपालमा दिने गरे हौ. दशबिन, यति बेर हामी कङ्गारू एजुकेसन फाउन्डेसनको स्टलमा छौँ र हामीसँग हुनुहुन्छ कङ्गारू एजुकेसन फाउन्डेसनका म्यानेजिङ डाइरेक्टर महेश बाबु तिमल्सिना. हामी उहाँसँग बुझ्दैछौँ क्यान फेयर कस्तो भइरहेको छ र उहाँले यहाँ के सेवाहरू प्रदान गर्दै हुन्छ भनेर. हजुर, कङ्गारू एजुकेसन फाउन्डेसन भन्ने बित्तिकै विशेष गरी हामी अस्ट्रेलियामा चाहिँ विशेषज्ञता हासिल गरेका छौँ र त्यसै गरी हामीले अस्ट्रेलिया बाहेक न्युजिल्यान्ड, युएसए र युरोपका विभिन्न कन्ट्रीहरूलाई पनि फोकस गरेका छौँ. यहाँले देखे जस्तै यहाँ विभिन्न डेस्कहरू राखिएका छन् जसमा चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका र युरोपका डेस्कहरू राखिएका छन् र त्यहाँबाट काउन्सिलिङ भइरहेको छ. त्यसै गरी हामीले आइएलटिएसका चाहिँ स्टुडेन्टहरू, आइएलटिएस पढ्न खोज्नेहरूलाई चाहिँ एउटा गेम मार्फत आइएलटिएस कस्तो हुन्छ भनेर पनि देखाइरहेका छौँ. यसरी हामीले समग्र रूपमा विश्वभरिका विभिन्न चाहिँ देशहरू जहाँ एजुकेसन सिस्टम राम्रो छ ती देशहरूका परामर्श प्रदान गरिरहेका छौँ. तस्विन, यति बेर हामी छौँ क्यानन इन्टरनेसनल एजुकेसनको प्याभिलियनमा छौँ, स्टलमा छौँ. हामीसँग हुनुहुन्छ लोकेन्द्र सुवेदी, प्रेसिडेन्ट हुनुहुन्छ क्याननको. हामी उहाँसँग फेयरका विषयमा केही जानकारी लिँदैछौँ. स्वागत छ यहाँलाई. धन्यवाद. कस्तो भइरहेछ इक्यानको 10 एजुकेसन फेयर? 10 एजुकेसन फेयरसम्म आइपुग्दा जुन इक्यानले चाहिँ प्रत्येक वर्ष स्टुडेन्टको लागि अधिकतम इन्फर्मेसन दिनको लागि जुन एउटा फेयरको महत्त्व बढाइरहेको छ र एउटै छातामुनि धेरैभन्दा धेरै कन्सल्टेन्सी र आधिकारिक युनिभर्सिटीका र ल्याङ्ग्वेज स्कुल प्लस कलेजेसहरूका चाहिँ आधिकारिक रिप्रेजेन्टेटिभहरूले जुन डाइरेक्ट विद्यार्थीहरूलाई चाहिँ र गार्जेनहरूलाई जुन मोनिटरिङ गर्नुभएको छ, गाइडेन्स गर्नुभएको छ, त्यसले चाहिँ दिगो रूपमा चाहिँ यसको चाहिँ पोजिटिभ असर आउँछ भन्ने मलाई लाग्छ. दशबिन, त्यसै गरी अहिले हामी छौँ नोबेल एजुकेसनको स्टलमा आइपुगेका छौँ. हामीसँग हुनुहुन्छ रत्न भट्टराई, नोबेल एजुकेसनका एमडी हुनुहुन्छ. उहाँसँग हामी केही बुझ्दैछौँ यो फेयरका विषयमा. स्वागत छ यहाँलाई. धन्यवाद. कस्तो भइरहेछ इक्यानको 10 फेयर कस्तो भइरहेछ? इक्यानको 10 फेयर अत्यन्तै राम्रो र सबै साथीहरू एकदम उत्साहपूर्वक लाग्नु भएको छ र हामीले पनि जति हामीले सोचेका थियौँ त्योभन्दा बढी भएको महसुस गरेका छौँ र समग्रमा भन्दाखेरि राम्रो भइरहेको छ. अहिले हामी छौँ एसआइएससीको प्याभिलियनमा र हामीसँग हुनुहुन्छ नवराज केसी सर, उहाँ चाहिँ एसआइएससीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ. उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ. स्वागत छ यहाँलाई. धन्यवाद. अहिले यहाँनिर यो प्याभिलियन लिएर बसिरहनु भएको छ तपाईँहरू, विद्यार्थीको फोकस छ? फ्लो अहिले आज अलिअलि पानी परेको छ तर पनि फ्लो बिहानदेखि राम्रै छ, बढिराखेकै छ, फ्लोहरू राम्रै भइराखेको छ. विशेष गरी एसआइएससी चाहिँ कुन देशको लागि चाहिँ परामर्शको लागि चिनिएको कन्सटेन्सी हो?
हामीले विशेष गरी अस्ट्रेलिया र न्यूजील्यान्डको लागि चाहिँ परामर्श दिदै आइरहेका छौँ. अहिले हामी कमन फाउन्डेसनको स्टलमा छौँ र यहाँनिर हामी सृजना शर्मालाई भेट्न सक्छौँ. उहाँ चाहिँ कमन फाउन्डेसनको सिनियर काउन्सिलर हुनुहुन्छ. उहाँले के कस्ता विषयमा परामर्श दिइरहनु भएको छ विद्यार्थीहरूलाई उहाँसँग बुझ्ने कोसिस गरेका छौँ. स्वागत गरौँ उहाँलाई. स्वागत छ यहाँलाई. धन्यवाद सर. अहिले विद्यार्थीको फ्लो कस्तो छ र तपाईँले के विषयमा परामर्श दिनुभएको छ? अहिले विद्यार्थीको फ्लो आज फर्स्ट डे भएको कारणले गर्दाखेरि अलिकति स्लो नै छ होइन. त्यही पनि अब अझ बढी स्टुडेन्टहरूको हामीले चाहिँ अपेक्षा गरेका छौँ. हामी विशेष गरी न्युजिल्यान्ड फोकस एजुकेसन प्रमोट गर्ने भएको भएर हामीले चाहिँ हाम्रो यो स्टलमा आउने विद्यार्थीहरूलाई न्युजिल्यान्डको एजुकेसनको बारेमा त्यहाँको लिभिङ कस्टहरूको सबै कुराको जानकारीहरू हामी प्रोभाइड गरिरहेको छौँ. न्युजिल्यान्ड गर्ने अन्य कन्सटेन्सहरू पनि फेरि मेलामा सहभागी हुनुहुन्छ. क्यारे तपाईँहरू अन्यभन्दा किन फरक विद्यार्थीहरू किन यहीँ आएर चाहिँ परामर्श लिनुपर्ने कारण के छ? हजुर, हामी चाहिँ अब सबभन्दा पहिलो कुरा चाहिँ हामी शिक्षा मन्त्रालयबाट सर्टिफाइड काउन्सिलरहरू छौँ होइन. प्लस अब न्युजिल्यान्डको चाहिँ ट्रेन एजेन्ट भएर हामी काम गरिरहेको छौँ. त्यहाँको अब सबै कुराहरूको इन्फर्मेसनहरू करेक्ट इन्फर्मेसन स्टुडेन्टले यहाँबाट आएर पाउन् भन्ने हिसाबले चाहिँ स्टुडेन्टले चाहिँ यसैलाई रोजुन् भन्ने हाम्रो चाहना हो. थ्याङ्क यू सो मच. दर्शक, अहिले हामी हार्टफोर्डको स्टलमा छौँ र हार्टफोर्ड विशेष गरी जापानको लागि चाहिँ परिचित कन्सटेन्सी हो. हामीले हार्टफोर्डका सिइओ महेश श्रेष्ठसँग केही बुझ्ने कोसिस गरिरहेका छौँ. उहाँले कस्ता विद्यार्थीहरूलाई के काउन्सिलिङ प्रदान गर्दै हुन्छ भनेर. स्वागत छ यहाँलाई. धन्यवाद. हार्टफोर्ड नै किन जापानको लागि? अब हामी चाहिँ स्पेसियली जापानको लागि मात्रै हामीले स्पेसियलाइजेसन गरेको छौँ. हाम्रोमा अरू कुनै पनि डेस्टिनेसन्सहरू छैन. जापानको एक्सपर्ट्सहरू हुनुहुन्छ, काउन्सिलरहरू, टिचर्सहरू सबै जापानबाट ग्रेजुएट भएर आउनुभएको टिचर्सहरू हुनुहुन्छ. क्लासको इन्भाइरोमेन्टहरू सबै कुराहरू राम्रो छ. त्यहीबाट हार्टफोर्ड नै आउनुहोस् भन्न चाहन्छु. त्यसै गरी हामी छौँ अहिले चिबा एजुकेसनको प्याभिलियनमा उपस्थित भएका छौँ. विशेष गरी चिबा पनि जापान अध्ययनको लागि चाहिँ एउटा नाम चलेको कन्सटेन्सीको रूपमा छ. हामीसँग हुनुहुन्छ चिबाका चिमानाजिङ डाइरेक्टर प्रकाश श्रेष्ठ. मलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई. हजुर, धन्यवाद. अनि त्यही भएर यहाँ प्याभिलियन राखेर तामधामका साथ बसिरहनु भएको छ. क्यारे, कुन देशको लागि चाहिँ भनौँ न परामर्श गरिदिनुहुन्छ? कस्तो विद्यार्थीको फ्लो? एक्चुली चिबा एजुकेसन सेन्टर भनेको विगत 10 वर्ष अगाडिबाट हामीले जापानमा पढ्न जाने स्टुडेन्टहरूलाई फेसिलेट गर्दै आएका छौँ. र हामीले विगतमा गरे जस्तै यसपालि पनि हामीले जापानको लागि नै हामी स्टुडेन्टलाई काउन्सिलिङ गरिरहेका छौँ, परामर्श गरिरहेका छौँ. दशमिन, अहिले हामी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आयोजना गरेको 10 इक्यान शैक्षिक मेलामा उपस्थित भइरहेका छौँ. अहिले यहाँनिर इक्यानको मेलामा विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई परामर्श दिइरहने ठाउँमा चाहिँ एक फरक किसिमको स्टल राखेर एकजना व्यक्ति बस्नु भएको छ. उहाँसँग हामी कुरा गर्छौँ. के छ उहाँको स्टलमा, के राख्नु भएको छ र के हो भनेर कुरा गर्दैछौँ. यो एउटा स्कुल हो, हाम्रो यो बार स्कुल हो, जसको नाम चाहिँ ककटेल्स एन्ड ड्रिम्स स्कुल अफ बार एन्ड बेभरेज म्यानेजमेन्ट. यो चाहिँ अनामनगरको तपाईँको बिजुली बजारको पुल छेउमा अवस्थित छ. र आज हामीले 4 वर्ष कम्प्लिट गऱ्यौँ र 4 वर्षको दौरानमा हामीले चाहिँ 800 भन्दा बेसी बार टेन्डर्सहरू प्रड्युस गरिसक्यो, म्यानुफ्याक्चर हो, जसमा चाहिँ 70-75% चाहिँ दे आर अब्रोड. र स्टोरी यति राम्रो छ कि हामी कहाँ 2.5 महिना 1 महिनाको कोर्स हुन्छ र 15 दिनको बरिस्ता कोर्स पनि हुन्छ. अब हामीसँग यति सक्सेसफुल स्टोरी छ कि संसारको धेरै कुनामा चाहिँ इभन तपाईँको 24 घन्टाभित्रमा चाहिँ बारटेन्डर जब पाएका पनि कतिजना छन्. कतिले 72 घन्टामा पाएको छन्, कसैले 1 हप्तामा पाएको छन्, पाउन चाहिँ पाएको छन्. र हामी चाहिँ वान अफ द मोस्ट एक्सक्लुसिभ बारटेन्डिङ स्कुल हो, ककटेल्स एन्ड ड्रिम्स. हामी चाहिँ दिल्लीको ककटेल एन्ड ड्रिम्ससँग चाहिँ एउटा फ्रेन्चाइज छौँ हामी. Mates Education, Putali Sadak, Kathmandu. Branch Office, Shahid Chowk, Narayangarh, Chitown. दर्शकबिन, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आयोजना गरेको यो 10 शैक्षिक मेलाको पहिलो दिन अब अन्तिम घडीमा पुगिसकेको छ. विशेष गरी विदेश अध्ययनार्थ जान चाहने नेपाली विद्यार्थीहरूको लागि परामर्श प्रदान गर्न भनेर यो मेलाको आयोजना गरिएको भनेर इक्यानले हामीलाई जानकारी दिएको छ. अहिले हामीसँग हुनुहुन्छ इक्यानका सचिव तथा सूचना विभाग प्रमुख उमेश ढुङ्गेल. हामी उहाँसँग बुझ्दैछौँ पहिलो दिनको फेयर कस्तो रह्यो र कति विद्यार्थीहरूको भिजिट रह्यो भनेर. स्वागत छ यहाँलाई. धन्यवाद. कस्तो रह्यो पहिलो दिनको फेयर चाहिँ, कस्तो रह्यो विद्यार्थीहरूको भिजिट चाहिँ, कति सङ्ख्यामा भिजिट भएको पाउनु भएको छ? असाध्यै उत्साहजनक भिड, एउटा उत्साहजनक समूह, उत्साहजनक नै तपाईँ स्टुड विद्यार्थीहरूको भिजिट रहेको हामीले पाएका छौँ. अहिले हाम्रो सर्वेक्षण अनुसार टेन्टेटिभली 25,000 भन्दा माथि विद्यार्थी अभिभावकहरूले फेयरको अवलोकन गरिसक्नु भएको छ. अझै पनि तपाईँ देखिरहनु भएको छ, अझै पनि विद्यार्थीहरू उत्साहका साथ आउँदै हुनुहुन्छ. यस हिसाबले उत्साहजनक रूपमा नै विद्यार्थीहरूको भिजिट रह्यो. आजको भोलि नै भर्नाको कुराहरू भन्दा पनि अभिभावकको सजगता, उहाँहरू सजग भएर विषयवस्तुलाई गम्भीरताका साथ बुझेको हामीले पाएका छौँ. यस कुरामा हामी असाध्यै खुसी छौँ. हस्, धन्यवाद. थ्याङ्क यू भेरी मच. जसरी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आयोजना गरेको 10 शैक्षिक मेलाको पहिलो दिन आज सम्पन्न भएको छ.
विशेष गरी उत्साहजनक रूपमा विद्यार्थीहरूको सहभागिता रहेको इक्यानले जनाएको छ। इक्यानले विशेष गरी विदेश अध्ययनार्थ जान चाहने नेपाली विद्यार्थीहरूलाई चाहिँ एकै थलो भने एउटै प्लेटफर्ममा चाहिँ विभिन्न देशका कन्सटेन्सीहरूलाई चाहिँ यहाँ एक एक थलोमा राखेर परामर्श प्रदान गर्दै आइरहेको छ। यदि तपाईँ पनि कुनै देश अध्ययनका लागि जान चाहनुहुन्छ भने इक्यानको शैक्षिक मेलामा आई आफ्ना जानकारीहरू लिन सक्नुहुनेछ। आजलाई कार्यक्रम एब्रोड विशेषको समय सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार। This program is sponsored by Mates Education, Putali Sadak, Kathmandu. Edu Consultancy, Putali Sadak, Kathmandu. Trusted name for US education.